गजाननं भूतगणादिसेवितं कपीत्थजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम् गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः सद्गुरु चरण कमलेभ्यो नमो नमः। नमस्कार दर्शक वृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिष आचार्य पण्डित चेत नारायण सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमानलाई के कसरी अगाडि लैजान सकिन्छ र आजको दिनमा कस्तो कस्तो विषयवस्तुलाई प्राथमिकता दिएर हामी अगाडि बढ्न सकिन्छ त भन्ने जस्ता विषयवस्तुलाई राशिफलको माध्यमबाट हामी हजुरहरूका आफ्नो कार्यक्षेत्रमा आजको दिनलाई कस्तो कार्यक्षेत्रलाई प्राथमिकता दिएर हामी अगाडि बढ्न सकिन्छ भन्ने जस्ता विषयलाई राशिफलको माध्यमबाट प्रस्तुत हुने गरिएको छ। र अब भने हामी पहिला स्वस्थानी कथाको माहात्म्य र त्यसपछि राशिफल पञ्चाङ्गका साथ साथमा हजुरहरूका जिज्ञासालाई पनि अवश्य नै समेट्ने प्रयत्न गर्ने नै छौँ। अब लागौँ स्वस्थानी माहात्म्यतर्फ। सबैजना भक्तजनहरूले आफ्ना आफ्ना स्थानबाट मन्त्र पुष्पाञ्जली लिएर बस्नुहोला। ओ यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति देवैस्तवैर्वेदै सङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो ज्वलबपुशुक्लम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। बलस्वस्थानी माताको जय होस्। र अब हामी आज 16 अध्याय कथाको कथा श्रवण गर्नेछौँ। ॐ कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त मुनि ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो। त्यसपछि कसैलाई पनि थाहा नदी श्लेष्मान्तक वनमा मृगरूप स्वरूप भई अनेक मृग मृगीहरूका साथमा परमानन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्, तर कहीँ भेट्टाउन नसकी महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो। अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरेर हेर्दाखेरि श्लेष्मान्तक वनमा मृग रूप धरेर वनविहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा आएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्।
कैलाशमा शिव पार्वती दुवै जनालाई नदेखी ब्रह्मादि देवताले स्थान थानमा खोजी गरे, तर पनि केही पत्ता लगाउन सकेनन्। हार मानी आफ्नो आश्रममा जान लाग्दा भए बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगत माता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य जस्तो भयो, हामीहरू असहाय अनाथ जस्ता भयौँ, अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ, आज्ञावास। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको, यी सबै कुरा हामीलाई आज्ञा गरिबक्सला। यी यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको छ, म उनैको आराधना गरेर यहाँ बसिरहेको हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ, महादेव त्यही मृगरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको, मृगहरूको समूहमा सबैभन्दा ठुलो मृगरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहाँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गर्न थाले, तर कहीँ पनि पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताहरूले अनेक स्तुति गर्दै भन्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे, त्यसै फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र भएको, एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी तिनै देवताहरूले देखेर अलि नगिच गई विन्ती गरे, हे भगवान्, कैलाश शून्य भएको धेरै दिन भयो, हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूप शिवका नगिचै गए। आफूतिर आउन लागेका देवतालाई देखेर मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब तिनी व्यक्तिले तीन तर्फबाट घेरा हाली समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी देवताहरूले तीनतिरबाट उभी घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती देवले समाउन साथ मृग अन्तर ध्यान भए, सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भए, तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गऱ्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवता, हे शम्भो, हामीहरूको यो अपराध क्षमा गरिबक्सियोस् भनी सुन स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव भई प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिन थाल्नुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वरदान माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु इन्द्र विनती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस् अनि हामीलाई केही पनि वरदान चाहिन्न, हजुर केवल हजुरको चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। तिनी फेरि तिनै देवताले भने, हे ईश्वर, यो सिंहको तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरिबक्सियो, सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्दै भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीलाई कुनै पनि अपराध लाग्ने छैन, शङ्का मान्नु पर्दैन, बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्मका हातको मर्त्यमण्डलको नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्म विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भए। उपरोक्त तीन स्थानमा सिंह स्थापना गरेर आफ्नो आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वती र काखमाले त्यहाँबाट अन्तर ध्यान भएर कैलाश पर्वतमा पुगे। नन्दी भृङ्गे चतुष्टी योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भई परम आनन्द साथ रहनु भयो। हे मुनि, त्यसपछि नैऋत्य कोण लङ्कापुरीबाट दश शिर रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो।
त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विषभाङ धतुरो खाई अचेत भइरहेको बेला रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो। दिगम्बर शिव प्रसन्न हुनुभयो अनि हे रावण, मेरो तपस्या र सेवाले म प्रसन्न भए। वरदान माग, जे माग्यो म त्यही वरदान दिन्छु। मेरो निम्ति संसारमा अधेय केही पनि छैन। महादेवको त्यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा गर्दै भन्नुहुन्छ, हे रावण, केही एक थोक नमागी सुख पाउनुहोस्। लौ माग। शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने महादेवका काखमा बसेको बसे कि सकल लक्षणले युक्त भएकी पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढाए, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सियोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाए अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र बेगले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्न थाल्नुभयो, हे महाशय, तिमी को हौ? कहाँबाट आइरहेका छौ? पीठमा बोकेको बोकेकी सुन्दरी को हुन्? किन बोकेर ल्यायौ? कहाँ लैजाने विचार गरेका छौ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई रावणले महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी लाँदै जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी रूप बन्न लागे, हे वीर रावण, तिमीलाई लाज लाग्दैन के? ती पार्वती हुन्, तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी यही स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले त्य यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुकाएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु। सुन, महादेवले आसन मुनि राखेको बाघको छालाभित्र साँच्चै कि पार्वती लुकाइराखेका छन्। त्यही मागेर लैजाऊ। यति भनी अनि घाउ भाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ पूजा र सत्कार गरेर राखे, उता महादेवको चेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले थौटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन मनि राखेको बाघको छालाभित्र कि पार्वती दिए बक्सियोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन मुनि राखेको बाघको छालाभित्र झिकेर लौ लैजा भनी दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। उता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानव सरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नाम भएकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होलिन् भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिने, हे स्वामी, म के राम्रो छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नु होला? वृन्दाको त्यस्ता कुरा सुनि जालन्धरले भनौँ, हे स्त्री, यो कुरा सत्य हो, त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा सुनि मायाले महादेवको रूप धारण गरे कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलु लि हात पाऊ दुना ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न आएको महादेव रूपधारी जालन्धर आएको थाहा पाई द्वापर द्वारपाललाई भनिन्, हे नन्देवृङ्गे, यहाँ कोही
आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफ्नो कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चोर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाए गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हेर हे पार्वती मलाई किन आराधना गरे कि भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानव सरोवर तलाउमा राजाम सबै अत्यन्त आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल गर्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भने पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परे भूमिमा ढलेको देख्दा महादेव भई मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल गर्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर पो रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही पनि आए भने भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गरिबक्स्यो। सियती पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दया दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पार पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानव सरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठुलो बेगले मानव सरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे मघमात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां विष्णुमान सरोवर गमनम नाम षोडशोध्याय श्री हरे नमो नमः। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधिता नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शस्यशालिनी देशोऽयं चोवरयितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रवृत्तिवेदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कहेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यात् सकलं परस्मै नारायणायेति समर्पयेतात्। बोल स्वस्थानी माताको जय होस्। र अब समस्त भक्तजनहरूले आफ्नो आफ्नो मठ मन्दिरमा लगेर मन्त्र पुष्पाञ्जलिहरू चढाउनु होला। र आज हामी अब राशिफलतर्फ लाग्नेछौँ र राशिफलकै क्रममा पहिला पञ्चाङ्ग प्रस्तुत गरिनेछ र पञ्चाङ्गकै क्रममा आज माघ शुक्ल पक्ष रहेको छ, उत्तरायण शिशिर ऋतु र राक्षस नामको संवत्सर रहेको छ, जस अन्तर्गत आज 19 गते बुधबारको दिन प्रतिपदा तिथि धनिष्ठा नक्षत्र बालव योग र बालव कर्ण अनि मित्र योग रहेको छ भने मकर राशिमा चन्द्रमा सूर्य बुध शनि धनु राशिमा मंगल शुक्र र कुम्भ राशिमा देवगुरु बृहस्पति वृश्चिक राशिमा केतु र वृष राशिमा राहु यो प्रकारले आजको दिन व्यतीत हुने गर्दछ। अब लागौँ राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि।
मेष राशि हुने व्यक्तिहरूको लागि आज आफूले आर्थिक पक्षबाट धेरै राम्रो आर्थिक लाभ हुन सक्ने सम्भावना देखिएको छ भने धार्मिक कार्यक्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। विपरीत लिङ्गहरूबाट धेरै ठूलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो मानिन्छ भने वाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउने छन्। राजनीति, मान सम्मान, व्यापार व्यवसायको क्षेत्रबाट पनि आजको समय उत्तम खालको समय रहेको देखिन्छ। वैदेशिक यात्राका काम कारबारहरू अगाडि बढ्न सक्नेछन्। मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि आज आफूले धार्मिक कार्यक्षेत्रबाट धेरै राम्रो सफलता प्राप्ति हासिल गर्न सक्ने खालको आजको सम्भावना रहेको देखिएको छ भने विपरीत लिङ्गहरूबाट आशावादी भएर अगाडि नबढ्दा नै राम्रो मानिन्छ भने आर्थिक पक्षबाट पनि सन्तोषजनक रहनेछ र वैदेशिक यात्राका काम कारबारहरूबाट पनि आज आफूलाई त्यस क्षेत्रबाट उन्नति प्रगतिको योग रहेको छ भने आफूले गरेका लिडरसिपका कार्यहरूबाट पनि कतिपय कुराहरू विघ्न बाधाहरू परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहेको हुनाले त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्नुहोला। अवश्य नै शुभफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आज आफूले विपरीत लिङ्गहरूबाट साथ सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफू केही समस्यामा पर्न सकेला। त्यसमा पनि विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ। गुप्ताङ्ग सम्बन्धीका कुराहरूबाट, छाला सम्बन्धीका कुराहरूबाट केही समस्यामा पर्न सकिएला र राजनीति र मान सम्मानको दृष्टिकोणबाट भने धेरै राम्रो लाभ मिल्न सक्ने खालको आजको समय चलिरहेको देखिएको छ भने वैदेशिक यात्राका काम कारबारहरूमा सानातिनै विघ्न बाधा परिस्थिति सिर्जना हुन सक्ने सम्भावना भएको हुनाले आफूले भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ र आर्थिक आयोजनको पक्षबाट पनि आजको समय सन्तोषजनक रहनेछ भने सवारी साधन, घर परिवार र जग्गा जमिनको क्षेत्रबाट पनि आज आफूलाई राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आज आफूले आर्थिक पक्षमा भने सामान्यतया केही रुकावटको परिस्थिति सिर्जना हुन सक्लान्। त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्नुहोला। अवश्य नै आर्थिक पक्षबाट उन्नति प्रगति होला र विद्या बुद्धिको क्षेत्रबाट आफूले सोच विचार गरेका कार्य योजनाहरू अगाडि बढ्न सक्नेछन् भने शत्रुवर्गबाट पनि जोगिएर अगाडि बढ्नुहोला। विपरीत लिङ्गहरूबाट साथ सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन, घर परिवार, सवारी साधनका पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने कतिपय कुराहरू पितृका कुराहरूले पितृदोषका कारणबाट आफूलाई केही समस्यामा पर्न सकिने हुन्छ। पितृहरूलाई सम्झेर आफूले जल चढाएर अगाडि बढ्नुहोला र विद्या बुद्धिको क्षेत्रमा अगाडि बढ्नु पर्दाखेरि आजको समय धेरै राम्रो समय मान्न सकिन्छ र शत्रुवर्गबाट पनि शत्रुहरू आफै परास्त भएर जान सक्नेछन्। विपरीत लिङ्गहरूको साथ सहयोग लिएर अगाडि बढ्दाखेरि पनि आजको समय उत्तम खालको समय चलिरहेको देखिएको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूको लागि आज आफूले धार्मिक कार्यक्षेत्रबाट धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिएको छ भने खुट्टातिर कतै चोटपटकको भय हुन सक्ने सम्भावना छ। त्यसमा भने विचारपूर्वक चल्नुहोला। दाजुभाइ, दिदीबहिनीको क्षेत्रबाट भने आफूले धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो मानिन्छ र विद्या बुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्नेछन् भने शत्रुवर्गबाट पनि जोगिएर अगाडि बढ्नुहोला। विपरीत लिङ्गहरूबाट साथ सहयोग लिएर अगाडि बढ्दाखेरि पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ। कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि आज आफूले वाणी सम्बन्धीका कुराहरूले धेरै राम्रो स्थान पाउन सक्ने सम्भावना रहेको देखिएको छ र जग्गा जमिन, घर परिवार, सवारी साधनका पक्षबाट आजको समय अति उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि राम्रो प्रकारले लाभ मिल्न सक्ने खालको सम्भावना रहेको देखिएको छ र विद्या बुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले राम्रो स्थान पाउन सक्नेछन् भने शत्रुवर्गबाट पनि जोगिएर अगाडि बढ्नुहोला। विपरीत लिङ्गहरूको साथ सहयोग लिएर अगाडि बढ्दाखेरि पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल।
वृश्चिक राशि तर्फ वृश्चिक राशि हुने व्यक्तिहरुको लागि आज आफूले सोच विचार गरेका र आफ्नो नेतृत्वमा भएका कार्यहरूलाई भने कतिपय कुराहरू विघ्न बाधा परिस्थिति सिर्जना हुन सक्ने सम्भावना भएको हुनाले आफूले कुलदेवतालाई सम्झेर अगाडि बढ्नु होला। अवश्य नै कार्य सिद्धिहरू हुनेछन्। वाणीले पनि राम्रो स्थान पाउन सक्नेछन् भने दाजुभाइ दिदीबहिनीका पक्षबाट सरसल्लाह र नयाँ कार्य योजनामा जान सकिन्छ। जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने विपरीत लिङ्गहरूको साथ सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको समय रहनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूको लागि वैदेशिक यात्रा सम्बन्धीका काम कारबारहरूबाट भने कतिपय कुराहरू विघ्न बाधा परिस्थिति सिर्जना हुन सक्ने भएको हुनाले आफूले कुलदेवतालाई सम्झेर अगाडि बढ्नुहोला। आफूले गरेका नेतृत्वका कुराहरूमा कतिपय कुराहरू दोषयुक्त हुन सक्ने सम्भावना देखिएको हुनाले त्यसमा पनि आफू गणेश देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ भने वाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्नेछ। दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट पनि जोगिएर अगाडि बढ्नुहोला र विपरीत लिङ्गहरूको साथ सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आजको समय मध्यम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। धनु राशि हुने व्यक्तिहरूको आजको राशिफल र यदि राशिफलकै क्रममा हजुरहरूले आफ्नो बारेमा, आफ्नो घर परिवारको बारेमा, आफ्नो कार्यक्षेत्रको बारेमा र स्वास्थ्य सम्बन्धी, कार्यक्षेत्र सम्बन्धी, वैदेशिक यात्रादेखि रोजगारदेखि लिएर राजनीतिक यात्रासम्मका विविध विषयवस्तुलाई यदि आफ्नो जन्म कुण्डली ग्रहदशाबाट जानकारी लिन चाहनुहुन्छ भने जन्ममिति, जन्म समय, जन्मस्थान थाहा भएका व्यक्तिहरूले अवश्य नै स्टुडियोको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। स्टुडियोको नम्बर रहेको छ 071-43-87-28 नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा आफ्नो बारेमा जानकारी लिन सक्नुहुनेछ। र अब लागौँ फेरि राशिफलकै क्रममा मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि विद्या बुद्धिको क्षेत्रबाट धेरै राम्रो उन्नति प्रगतिको योग रहेको देखिएको छ भने आफूले गरेका नेतृत्वका कार्यहरू धेरै राम्रो तरिकाले सम्पादन हुन सक्नेछन्। आर्थिक आयोजनमा पनि सामान्यतया रुकावटको परिस्थिति सिर्जना हुन सक्लान्। कुलदेवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ भने वाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्नेछन्। मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन सवारी साधन घर परिवारका क्षेत्रबाट धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो मानिन्छ भने राजनीतिक यात्राहरूमा भने कतिपय कुराहरू दोषयुक्त हुन सक्ने सम्भावना देखिएको छ। वैदेशिक यात्राका काम कारबारहरू अगाडि बढ्न सक्नेछन्। आर्थिक आयोजनको पक्षबाट पनि राम्रो सन्तोषजनक रहनेछ भने विद्या बुद्धिको क्षेत्रबाट सन्तोषजनक रहनेछ र त्यस क्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको छ भने शत्रुवर्गबाट पनि जोगिएर अगाडि बढ्नुहोला। कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल। र अब लागौँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्ययोजनाहरू अगाडि बढ्न सक्ने खालको सम्भावना देखिएको छ भने दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ। पराक्रमका क्षेत्रमा हेर्नु पर्दाखेरि अलिकति शरीरमा चिडचिडावटपन हुन सक्ने सम्भावना भएको हुनाले भैरव देवतालाई सम्झेर अगाडि बढ्नुहुन्छ भने अवश्य नै शुभफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। र धर्म कर्मको क्षेत्रबाट आफूले सोच विचार गरेका कार्ययोजनाहरू अगाडि बढ्न सक्नेछन् र राजनीतिक यात्राहरूलाई पनि राम्रो साथ सहयोग रहेको छ आजको दिन। आर्थिक पक्षमा धेरै राम्रो उन्नति प्रगति, सेयर बजारका कुराहरूले पनि राम्रो स्पिड लिन सक्ने खालको आजको समय रहेको छ भने विपरीत लिङ्गहरूबाट भने जोगिएर अगाडि बढ्नुहोला। मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल। र यदि राशिफलकै क्रममा हजुरहरूले आफ्नो बारेमा, आफ्नो घर परिवारको बारेमा, आफ्नो कार्यक्षेत्रको बारेमा जुन कुनै विषयवस्तुलाई यदि जानकारी लिन चाहनुहुन्छ भने पनि स्टुडियोको नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा आफ्नो विषयवस्तुको बारेमा जानकारी लिन सक्नुहुनेछ। स्टुडियोको नम्बर रहेको छ 071-43-87-28 नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ भने विदेशबाट सम्पर्क गर्नको लागि भाइबर नम्बर रहेको छ 98-5-70-54-109 सम्पर्क गरेर अवश्य नै हामीसँग भाइबरमा जोडिएर पनि आफ्नो विषयवस्तुको बारेमा जानकारी लिन सक्नुहुनेछ। ज्योतिष, तन्त्र, मन्त्र, जन्त्र, यन्त्रदेखि लिएर धार्मिक विषयवस्तुले हाम्रो समाजमा, आफ्नो परिवारमा, आफ्नो कार्यक्षेत्रमा के कस्तो प्रभाव परिरहेको हुन्छ त? जन्त्र भन्नाले के बुझिन्छ?
मन्त्र भन्नाले के बुझिन्छ? यन्त्र भन्नाले के बुझिन्छ? भनिएको छ तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो रहेछ ध्यान। ध्यान दृष्टिले यदि हामीहरूले सम्पूर्ण तन्त्र मन्त्रलाई पनि जित्न सकिन्छ, तर ध्यान लगाउन सक्नु पर्यो। अब ध्यानबाट भएन भने मन्त्रबाट, यन्त्रबाट र जन्त्रबाट हामीहरू अनि पूजापाठबाट अगाडि बढ्न सकिन्छ। ध्यानद्वारा सिद्ध हुन्छ अनि सबै काम। यदि ध्यान दृष्टिले हामीहरूले सबै कार्यहरूलाई विचारपूर्वक हेर्न सकिन्छ भने अवश्य नै हाम्रा कार्यहरूलाई सिद्धि र त्यस क्षेत्रबाट सर्वोत्कृष्ट स्थान प्राप्त गर्न सक्ने सम्भावना ध्यानबाट हुन्छ। ध्यान सिद्धि गर्नको लागि ध्यानलाई राम्रो तरिकाले, यदि ध्यानमा विघ्न बाधा परिस्थितिको सिर्जना भयो भने, ध्यानमा अगाडि बढ्न सकिएन भने पनि त्यस पक्षबाट पनि आफूलाई केही विघ्न बाधा परिस्थिति कार्यमा दखल हुनसक्छ। यदि ध्यान गर्दाखेरि पनि आफूले भगवत चिन्तन परमात्मामा परम आनन्द शून्य खम ब्रह्म, ख भनेको आकाश, आकाशको शून्य बिन्दुको ध्यान गर्न सक्ने हाम्रो आहार विहारलाई, पहिला आहार विहार शुद्ध गर्नुपर्ने हुन्छ। यदि आहार विहार र विचार शुद्ध भएन भने व्यक्तिहरूले कुनै पनि विषयवस्तुलाई उसले ध्यानपूर्वक कार्य सिद्धि गर्न सक्दैन। त्यो भएको हुनाले हामीहरूले विभिन्न वैदिक शास्त्रहरूमा बताइएको छ सात्विक आहार विहार गर्नु, सात्विक खाना खानाले, सात्विक विचारले के हुन्छ त भन्दा कार्य सिद्धि हुन्छ, कार्यलाई सहजै सफलताको बिन्दुमा पुर्याउन सक्ने सम्भावना हाम्रो सात्विक आहार विहार र सात्विकले फेरि शरीरको रोगहरूलाई पनि एकदमै रोग लाग्न दिँदैन। सहकारी व्यक्ति, सहकारी व्यक्ति, यस्तो व्यक्तिले भगवत चिन्तनमा सहजै भगवत प्राप्ति र ध्यान सिद्धि गर्न सक्ने उसको शक्ति रहेको हुन्छ। यस्ता विषयवस्तुले हामीहरूको जीवनमा ध्यान दृष्टिबाट र मन्त्र दृष्टिबाट, मन्त्रहरूले यदि हामीहरूले मन्त्र सिद्धिका कुराहरू यदि गरिन्छ भने पनि मन्त्रले हरेक विषयवस्तुलाई सोच विचार अनुसार आफूले कार्य सिद्धि गर्न सक्ने खालको मन्त्र सिद्धिले काम गरिरहेको हुन्छ, मन्त्रले काम गरिरहेको हुन्छ। पूजापाठ किन गर्छौँ त हामी? यदि हाम्रो समय टाइम पासको लागि, परम्परा धान्नको लागि, अथवा चाहिँ समाजमा चलेको रीतिरिवाज चलाउनको लागि हामीले पूजापाठ गर्ने हो? अवश्य होइन। एउटा हाम्रो फलप्राप्तिको आश रहेको हुन्छ, कुनै पनि कार्य सिद्धि होस् र फलानु हामीहरूले जस्तै श्राद्ध गर्ने गर्दछौँ, पितृ कार्यहरू गर्ने गर्दछौँ, जो कोही व्यक्तिले किन गर्ने त? श्राद्ध गरेर के फाइदा छ? वर्षमा कति पटक श्राद्ध गर्नुहुन्छ? श्राद्ध धेरै प्रकारका, 96 प्रकारका, वर्षमा 96 पटक चाहिँ हामीहरूले श्राद्ध गर्नुपर्नेमा हामीहरूले जम्मा वर्षमा 2 पटक गर्छौँ। त्यसैमाथि अब यी श्राद्धहरूका कुराहरूलाई गरेर फाइदा के छ त? यदि हामीहरूले अहिलेको समयमा, उमेरको समयमा हामीहरूले आर्थिक आयार्जन गरेर ब्याङ्कमा ब्यालेन्स डिपोजिट गऱ्यौँ भने त्यो ब्यालेन्सले भविष्यमा आफूलाई पर्ने सक्ने सम्भावित कुराहरूलाई त्यति बेला झिक्दै खाँदै गर्न पाइन्छ। त्यस्तै प्रकारले हाम्रो कार्यक्षेत्रलाई हामीहरू अगाडि बढ्ने क्रममा, स्वास्थ्यको क्रममा, जीवनयात्राका क्रममा त्यस्ता पुण्यहरूले, त्यस्ता श्राद्ध कर्म, पितृकर्म, देवकर्म जस्ता कर्महरूले अटोमेटिक हामीहरूलाई समस्यामा पर्दाखेरि त्यो ब्यालेन्सको रूपमा आफूहरूलाई, हामीहरूलाई चाहिँ सहयोग गरिरहेको हुन्छ र आर्थिक सहयोग गरे जस्तो हामीहरूलाई त्यो पुण्यले चाहिँ हामीहरूलाई सहयोग गरिरहेको हुन्छ र विघ्न बाधा, ठुल्ठुला क्यान्सरहरू, टिबीहरू र ठुल्ठुलो दुर्घटनाहरूबाट जोगिनको लागि यस्ता पक्षहरूले श्राद्ध कर्म, पितृकर्म, पूजापाठ, ग्रह शान्ति जस्ता कर्महरूले हामीहरूलाई प्रत्यक्ष रूपमा, यदि भगवत चिन्तनमा लागेका व्यक्तिहरूले, देवता र पितृहरू बोलाउन सक्ने व्यक्तिहरूले
उनीहरूले यदि कोही पितृहरू कोही मनुष्यहरू मृत भइसकेपछि अतृप्त भएर आकाशमा डुलिरहेको वायुमण्डलको रूपमा वायु रूपमा छ भने उसलाई बोलाएर उसले के खोजिरहेको छ त? त्यस्ता कुराहरूलाई उसकै मुखबाट बोलाउन सकिने कुराहरू पनि हुन्छन् नि। ती कुराहरूलाई के छ भन्दा समाज र अहिलेको युगले यी कुराहरूलाई अन्धविश्वासको रूपमा लिन सक्छ, तर त्यही कुराहरूलाई प्रत्यक्ष रूपमा आफ्ना आँखाले देख्दाखेरि त्यो वास्तविक सत्य हुनसक्छ। र हरेक कुराहरू, मन्त्रका कुराहरू, देवताका पूजापाठका कुराहरू र ध्यानका कुराहरू र वैदिक शास्त्रका ज्योतिष शास्त्रले निर्दिष्ट प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणौ, तेस्रो आँखाको रूपमा ज्योतिष शास्त्रलाई लिइएको छ समस्त धर्मग्रह। मुखम व्याकरणम शास्त्र, मुख भनेको व्याकरण हो। यदि जसले व्याकरण ग्रामर जानेको छैन भने त्यो व्यक्तिले वाक्यमा शुद्धता हुन सक्दैन, अवश्य नै उसले ग्रामर जानेकै हुनुपर्दछ। र यी विविध विषयवस्तुलाई भोलिका दिनहरूमा पनि हामी जोड्ने अवश्य नै प्रयत्न गर्ने नै छौँ। र आजलाई पनि हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने नरेश अधिकारजीलाई पनि धन्यवाद दिँदै, र यदि हजुरले प्रत्यक्ष रूपमा भेट गरेर आफ्नो विषयवस्तुलाई जानकारी लिन चाहनुहुन्छ र आफ्नो पर्सनल कुराहरू सोध्न चाहनुहुन्छ भने पनि 9852025151 र 9871725551 सम्पर्क गरेर बुटोलको मिलन चोकमा आएर भेट गरेर पनि आफ्नो विषयवस्तुलाई जानकारी लिन सक्नुहुनेछ। आजलाई भने हाम्रो निर्धारित समय सकिसकेको हुनाले म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय तुष्कृतम, जय नेपाल।